साथीहरू नमस्ते, स्वागत छ तपाईँलाई। आज मैले तपाईँलाई लोक सेवा आयोग तयारी गर्ने साथीहरूका लागि अप्राविधिक तर्फको न्याय प्रशासन लेखा परीक्षण र संसद सेवा राजपत्र अनाङ्कित द्वितीय श्रेणी खरिदार वा स्वसरह पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमसँग सम्बन्धित मैले परीक्षासँग सम्बन्धित मोडल क्वेसन लिएर आएको छु। आज म तपाईँलाई खरिदारको प्रथम पत्रको मोडल क्वेसन प्रस्तुत गर्दैछु। जति पनि साथीहरूले लोक सेवा आयोगको खरिदार तयारी गर्दै हुनुहुन्छ, तपाईँका लागि आजको भिडियो महत्त्वपूर्ण रहेको छ र आज तपाईँलाई मैले प्रस्तुत गर्दैछु लोक सेवा आयोगको खरिदारको पाठ्यक्रम प्रथम पत्रसँग सम्बन्धित रहेको छ र प्रथम पत्रमा के सोधिन्छ भन्ने कुरा तपाईँलाई जानकारी छ र तपाईँले यदि लोक सेवाको खरिदारको सिलेबस हेर्नुभएको छ भने फर्स्ट पेपरमा सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप यानि कि जिके र आइक्यूबाट तपाईँलाई प्रश्न सोध्ने गरिन्छ। जम्मा 50वटा प्रश्न सोध्ने गरिन्छ। 30वटा जिके र 30 प्रश्न जिके र 20 प्रश्न आइक्यू सोध्ने गरिन्छ। समय 45 मिनट हुन्छ अनि पूर्णाङ्क 100 हुन्छ। अब लागौँ तपाईँको लागि आजको प्रश्नोत्तरतर्फ। प्रश्न नम्बर 1 मा यस्तो रहेको छ, वायु हावाको मौसमी परिवर्तन ... को खास विशेषता हो। यसलाई फेरि हेर्नु होला। वायु हावाको मौसमी परिवर्तन ... को खास विशेषता हो। अप्सन ए भूमध्यरेखीय जलवायु, अप्सन बी भूमध्य सागरीय जलवायु, अप्सन सी मनसुनी जलवायु, अप्सन डी माथिका सबै जलवायु। अब यसको राइट एन्सर रहेको छ मनसुन जलवायु। क्वेसन नम्बर 2 तिर लागौँ। क्वेसन नम्बर 2 तपाईँका लागि यस्तो रहेको छ, यस आकारमा रहेको महासागर कुन हो। यस आकारमा रहेको महासागर कुन हो। अप्सन ए प्रशान्त महासागरी, बी आन्ध्र महासागरी, सी हिन्द महासागरी, डी कुमेरु महासागर। यसको राइट एन्सर के हो त भन्दा यसको राइट एन्सर रहेको छ यसको राइट एन्सर चाहिँ आन्ध्र महासागर रहेको छ। त्यस्तै तपाईँको लागि अब लागौँ हामी क्वेसन नम्बर 3 तर्फ। क्वेसन नम्बर 3 मा तपाईँलाई यस्तो दिएको छ कि ध्यान दिएर हेर्नु होला। यो आकारको घाँटी कसरी निर्माण हुन्छ। यो आकारको घाँटी कसरी निर्माण हुन्छ। ए नदीको निक्षेपण कार्यबाट, बी वायुको क्षयीकरण कार्यबाट, सी हिमनदीको क्षयीकरण कार्यबाट, डी हिमनदीको निक्षेपण कार्यबाट। अब यसको राइट एन्सर के हो त भन्दा हिमनदीको क्षयीकरण कार्यबाट। अप्सन सी यसको राइट एन्सर रहेको छ। त्यस्तै अब लागौँ क्वेसन नम्बर 4 तर्फ। क्वेसन नम्बर 4 मा तपाईँले यस्तो क्वेसन दिएको छ, लम्बाइको दृष्टिकोणले छोटोदेखि लामोको क्रम देखाएका राजमार्गको कुन क्रम ठिक हो, चयन गर्नुहोस् भनिएको छ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, लम्बाइको आधारमा लम्बाइको दृष्टिकोणमा चाहिँ छोटोदेखि लामोको क्रममा देखाएका राजमार्गहरूको कुन क्रम ठिक छ भनेर सोधिएको छ र यहाँ अप्सनमा छ। अप्सन ए मा सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग, त्रिभुवन राजपथ, मेची राजमार्ग। त्यस्तै अप्सन बी मा रहेको छ त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग अनि मेची राजमार्ग। अप्सन सी मा रहेको छ मेची राजमार्ग अनि सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग, त्यसै गरी रहेको छ त्रिभुवन राजपथ। त्यसै गरी अप्सन डी मा रहेको छ पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, त्रिभुवन राजपथ र मेची राजमार्ग। अब यसको राइट एन्सर के हो त भन्दा तपाईँले राखौँ, यसको राइट एन्सर रहेको छ कि यसको राइट एन्सर के हो भन्दा तपाईँलाई म यहाँ राख्दैछु। यसको राइट एन्सर रहेको छ पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग अनि त्रिभुवन राजपथ र मेची राजमार्ग। अप्सन डी को राइट एन्सर रहेको छ। क्वेसन नम्बर 5 तपाईँका लागि रहेको छ। क्वेसन नम्बर 5 मा के भनेको छ भन्दा आर्थिक विकास तथा प्रशासन केन्द्र CEDA को स्थापनामा सहयोग गर्ने देश कुन हो। अप्सन ए भारत, बी अमेरिका, सी रुस, डी चीन। अब यसको राइट एन्सर के हो त भन्दा राइट एन्सर रहेको छ अप्सन बी को अमेरिका रहेको छ। क्वेसन नम्बर 6 तर्फ लागौँ। क्वेसन नम्बर 6 मा पनि तपाईँलाई यसरी नै दिएको छ। क्वेसन नम्बर 6 पनि तपाईँका लागि एकदम इजी रहेको छ, तर तपाईँले चाहिँ ध्यान दिएर हेर्नुहोला। क्वेसन नम्बर 6 मा तपाईँले के भनेको छ भन्दा शान्त कटिबद्ध अर्थात् डोल्ड्रोमस भन्नाले के बुझिन्छ। अप्सन ए मा छ
भूमध्य रेखाबाट 5 डिग्री उत्तर -5 डिग्री दक्षिण अक्षांशको क्षेत्र। अनि अप्सन बीमा छ भूमध्य रेखाबाट 5 डिग्री उत्तरी -25 डिग्री दक्षिण अक्षांशको क्षेत्र। अप्सन सीमा छ भूमध्य रेखाबाट 25 डिग्री उत्तरी अनि -35 डिग्री दक्षिण अक्षांशको क्षेत्र। अनि अप्सन डीमा रहेको छ भूमध्य रेखाबाट 25 डिग्री उत्तरी -40 डिग्री दक्षिणको अक्षांश क्षेत्र। अब यसको राइट एन्सर के हो त भन्दा अप्सन ए को भूमध्य रेखाबाट 5 डिग्री उत्तर र -5 डिग्री दक्षिण अक्षांश क्षेत्रलाई के भन्छ शान्त कटिबद्ध भन्ने गरिन्छ। प्रश्न नम्बर 7 मा जाउँ। प्रश्न नम्बर 7 मा तपाईलाई यस्तो भनिएको छ चीनको भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? चीनको भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? यसको अप्सन रहेको छ ए मा छ बीपी कोइराला, बी मा छ टंक प्रसाद आचार्य, सी मा छ डाक्टर केआई सिंह अनि अप्सन डी मा छ गिरिजा प्रसाद कोइराला। अब यसको राइट एन्सर तपाईलाई जानकारी छ कि टंक प्रसाद आचार्य चीनको भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री भनेका टंक प्रसाद आचार्य हुन्। क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा तपाईलाई यस्तो दिएको छ नारायण हिटी दरबारका डिजाइनर को हुन्? नारायण हिटी दरबारका डिजाइनर को हुन्? अप्सन ए मा छ शंकरनाथ रिमाल, अप्सन बी बी फोर्ने, अप्सन सी एडविन लुटएन्स, अप्सन डी कुमार नरसिंह राणा। अब यसको राइट एन्सर के हो भन्दा तपाईलाई पनि एकदम यसको जान्न इजी जरुरी छ र यसको राइट एन्सर रहेको छ बी फोर्न। के त नारायण हिटी दरबारका डिजाइनर बी फोर्न हुन्, तपाईले जान्नुपर्छ। प्रश्न नम्बर 9 मा रहेको छ। प्रश्न नम्बर 9 मा तपाईलाई नेपाली वास्तुकलामा कति प्रकारका शैलीको विशेष भूमिका रहेको छ? नेपाली वास्तुकलामा कति प्रकारका शैलीको विशेष भूमिका रहेको छ? अप्सन ए 2, बी 3, सी 4, डी 5। अब यसको राइट एन्सर रहेको छ 3 प्रकारको विशेषता रहेका छन् नेपाली वास्तुकलामा। र प्रश्न नम्बर 10 मा जाउँ। प्रश्न नम्बर 10 मा तपाईलाई के भनेको छ नेपालको कला तथा संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको अन्तर्राष्ट्रिय संस्था कुन हो? नेपालको कला तथा संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको अन्तर्राष्ट्रिय संस्था कुन हो? अप्सन ए मा छ यूएनडीपी, अप्सन बी मा छ युनिसेफ, सी मा छ युनेस्को अनि डी मा छ युनेप। अब यसको राइट एन्सर के हो त भन्दा नेपालको कला तथा संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको अन्तर्राष्ट्रिय संस्था भनेको चाहिँ युनेस्को हो, युनेस्को। क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 तपाईका लागि यस्तो रहेको छ नेपाली साहित्यमा त्रिमूर्ति भनेर चिनिने साहित्यकार को हुन्? नेपाली साहित्यमा त्रिमूर्ति भनेर चिनिने साहित्यकार को हुन्? अप्सन ए मा छ लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा र बालकृष्ण सम। अप्सन बी मा छ लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम र धरणीधर कोइराला। अप्सन सी मा छ लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा र पारसमणि प्रधान। अप्सन डी मा छ भानुभक्त आचार्य, लेखनाथ पौडेल र लक्ष्मीप्रसाद देवकोटा। अब यसको राइट एन्सर के हो त भन्दा यसको राइट एन्सर रहेको छ लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा र बालकृष्ण समलाई के भनी चिनिन्छ त नेपाली साहित्यमा त्रिमूर्ति भनेर चिन्ने गरिन्छ। अप्सन ए राइट एन्सर। अब जाउँ क्वेसन नम्बर 12 तर्फ। क्वेसन नम्बर 12 तपाईका लागि यस्तो रहेको छ मानिसको शरीरमा कति प्रकारका मांसपेशी हुन्छन्? मानिसको शरीरमा कति प्रकारका मांसपेशी हुन्छन्? ए 2 प्रकारका, बी 3 प्रकारका, सी 4 प्रकारका, डी 5 प्रकारका। यसको राइट एन्सर रहेको छ मानिसको शरीरमा 3 प्रकारका मांसपेशी हुन्छन्। अप्सन बी राइट एन्सर। क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 तपाईलाई के मागेको छ भन्दा नेपाल सरकारको कार्यविभाजन र कार्य सम्पादन कसरी हुने व्यवस्था छ? नेपाल सरकारको कार्यविभाजन र कार्य सम्पादन कसरी हुने व्यवस्था छ? ए संवैधानिक परिषदबाट स्वीकृति नियमावली बमोजिम, बी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट स्वीकृत नियमावली बमोजिम, सी नेपाल सरकारबाट स्वीकृत नियमावली बमोजिम, त्यस्तै डी व्यवस्थापिका संसदबाट स्वीकृत नियमावली बमोजिम।
अब यसको राइट एन्सर के हो भन्ने कुरा तपाईलाई जानकारी छ साथीहरू। यसको राइट एन्सर हो नेपाल सरकारको कार्यव्यवस्था विभाजन र कार्य सम्पादन कसरी हुन्छ भन्दा यसको राइट एन्सर हो नेपाल सरकारबाट स्वीकृत नियमावली बमोजिम चाहिँ नेपाल सरकारको कार्य विभाजन र कार्य सम्पादन कार्य चाहिँ हुने गर्छ। क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 तपाईलाई यस्तो भनिएको छ कि फोर पिलर गुड गभर्नेन्स अन्तर्गत कुन कुन विषय पर्दछन्? फोर पिलर गुड गभर्नेन्स अन्तर्गत कुन कुन विषय पर्दछन्? ए मा छ उत्तरदायित्व, जनसहभागिता, पारदर्शिता, कानुनको शासन। बी मा छ समानता, भविष्यपरकता, कानुनको शासन र सशक्तिकरण। सी मा छ सहभागिता, समानता, पारदर्शिता, कानुनको शासन। डी मा छ उत्तरदायित्व, समानता, पारदर्शिता, सशक्तिकरण। अब यसको राइट एन्सर के हो त भन्दा यसको राइट एन्सर रहेको छ अप्सन ए मा रहेको उत्तरदायित्व, जनसहभागिता, पारदर्शिता, कानुनको शासनलाई फोर पिलर गुड गभर्नेन्स अन्तर्गत विषय पर्दछन्। क्वेसन नम्बर 15 मा लागौँ। क्वेसन नम्बर 15 तपाईलाई के भनेको छ हेर्न सक्नुहुन्छ। सार्क स्थायी समितिमा को रहने व्यवस्था छ? सार्क स्थायी समितिमा को रहन्छ? ए परराष्ट्र मन्त्री, बी परराष्ट्र सचिव, सी माथिका दुवै, डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन सी माथिका दुवै। अप्सन सी माथिका दुवै रहेको छ। यानि कि सार्क स्थायी समितिमा को रहने व्यवस्था छ भन्दा परराष्ट्र मन्त्री पनि रहने व्यवस्था छ, परराष्ट्र सचिव पनि रहने व्यवस्था छ। क्वेसन नम्बर 16 मा लागौँ। क्वेसन नम्बर 16 तपाईका लागि यस्तो रहेको छ। क्वेसन नम्बर 16 ले तपाईलाई के भनेको छ भन्दा डेमोक्रेसी इज टु द पिपुल, बाई द पिपुल एन्ड फर द पिपुल। यसलाई फेरि सुन्नु होला। डेमोक्रेसी इज टु द पिपुल, बाई द पिपुल एन्ड फर द पिपुल भनी प्रजातन्त्रलाई परिभाषित गर्ने व्यक्ति को हुन्? अप्सन ए मा छ अरस्तु, बी मा छ अब्राहम लिङ्कन, सी मा छ महात्मा गान्धी, डी मा छ कार्ल मार्क्स। अब यसको राइट एन्सर पनि तपाईलाई जानकारी छ। यसको राइट एन्सर हो अब्राहम लिङ्कन। यसको राइट एन्सर हो यानि कि डेमोक्रेसी इज टु द पिपुल, बाई द पिपुल एन्ड फर द पिपुल भनी प्रजातन्त्रलाई परिभाषित गर्ने व्यक्ति भनेका अब्राहम लिङ्कन हुन्। क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 17 मा तपाईका लागि क्वेसन नम्बर 17 यस्तो रहेको छ। तलका मध्ये कुन बेठिक हो? यसलाई तपाईले चाहिँ सही जवाब दिनुपर्ने हुन्छ। अप्सन ए मा छ नेपालको प्रमुख खाद्यान्न बाली धान हो, बी मा छ नेपालमा सबैभन्दा पहिले स्थापना भएको उद्योग विराटनगर जुट मिल हो, अप्सन सी मा छ नेपाल WTO को सदस्यता प्राप्त गर्ने 149औं राष्ट्र हो, डी मा छ विश्व पर्यटन दिवस सेप्टेम्बर 27 मा मनाइन्छ। अब यसको यहाँ 4वटा भनाइ दिएको छ। ती भनाइमध्ये मिस्टेक भनाइ भनेको चाहिँ यो अप्सन सी को नेपाल WTO को सदस्यता प्राप्त गर्ने 149औं राष्ट्र हो भन्ने छ। 149औं राष्ट्र नेपाल होइन। त्यसैले अब क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 तपाईका लागि यस्तो रहेको छ। ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। 1 मा दिएको छ महान वैज्ञानिक सर आइज्याक न्युटनको जन्म बेलायतमा भएको थियो। 2 मा छ अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र संयुक्त राज्य अमेरिका हो। अब यी दुईवटा भनाइमध्ये कुन ठिक हुन् कुन बेठिक हुन् वा दुवै ठिक हुन् या दुवै बेठिक हुन् के छ? अप्सन ए मा दुवै ठिक, अप्सन बी दुवै बेठिक, अप्सन सी एक ठिक र दुई बेठिक, अप्सन डी एक बेठिक र दुई ठिक। अब यसको राइट एन्सर के हो त भन्दा यसको राइट एन्सर अप्सन सी को रहेको छ। यानि कि यो महान वैज्ञानिक सर आइज्याक न्युटनको जन्म बेलायतमा भएको ठिक हो, तर अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र संयुक्त राज्य अमेरिका चाहिँ होइन। यति ख्याल गर्नु होला। अब क्वेसन नम्बर 19 मा जाउँ। क्वेसन नम्बर 19 ले तपाईलाई यस्तो भनेको छ कि देखाएका भनाइहरू राम्ररी पढ्नुहोस् र तल दिएका उत्तर विकल्पहरू मध्ये सही विकल्प रोज्नुहोस्। 1 मा दिएको छ नेपाल सन् 1955 डिसेम्बर 14 मा संयुक्त राष्ट्र सङ्घको सदस्य भएको हो। 2 मा छ नेपाल सबैभन्दा पहिले सदस्य भएको अन्तर्राष्ट्रिय संस्था संयुक्त राष्ट्र सङ्घ हो। अब अप्सन ए मा छ दुवै ठिक, बी मा छ दुवै बेठिक, सी मा छ ए बेठिक र एक बेठिक दुई ठिक, अप्सन डी मा छ एक ठिक दुई बेठिक।
अब यसको राइट एन्सर के हो त भन्दा यसको राइट एन्सर रहेको छ यसको राइट अप्सन डीमा रहेको 1 को ठिक हो तर 2 को बेठिक हो। जस्तो भन्नाले चाहिँ यो नेपालले 14 डिसेम्बर 1955 मा 1995 मा संयुक्त राष्ट्र सङ्घको सदस्यता भएको हो, यो सही हो। तर नेपाल सबैभन्दा पहिले नेपाल सबैभन्दा पहिले सदस्य भएको अन्तर्राष्ट्रिय संस्था भनेको संयुक्त राष्ट्र सङ्घ होइन, यति ख्याल गर्नु होला। क्वेसन नम्बर 20 मा जाउँ। क्वेसन नम्बर 20 मा तपाईलाई यस्तो रहेको छ, तपाईलाई यहाँ जोडा मिलाउने दिएको छ, ध्यान दिएर हेर्न सक्नुहुन्छ। समूह आई र समूह आईको जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनिएको छ। अप्सन आईमा दिएको छ, समूह आईमा दिएको छ यो कोलम है, समूह आई भनेको यो कोलम हो, समूह आई भनेको यो कोलम हो। अब तपाईलाई के भनेको छ भन्दा वातावरण सम्बन्धी विश्व दिवस कहिले मनाइन्छ, तपाईले यो कहिलेदेखि मनाउन थालिएको अथवा यो कहिले मनाइन्छ यो देख्नु पर्यो। विश्व वातावरण दिवस कियोटो प्रोटोकल अनि इसिमोड। अब यसको तपाईले सही जवाब दिन सक्नुहुन्छ। सही जवाब दिन भन्दा पहिला तपाईले चाहिँ जोडा मिलाउनु पर्ने हुन्छ। म जोडा मिलाएर तपाईलाई देखाइदिन्छु। जस्तो विश्व वातावरण सम्बन्धी दिवस कहिले मनाइन्छ अथवा विश्व वातावरण दिवस मनाउन चाहिँ कहाँबाट सुरु गरिएको भन्ने कुरा हो। यसको चाहिँ जोडा कहाँ मिल्छ, राइट एन्सर कुन हो भन्दा रियो द जेनेरियो। अप्सन बीमा छ यो विश्व वातावरण दिवसमा कहिले मनाइन्छ भन्दा जुन 4 मा मनाइन्छ। त्यस्तै क्योटो प्रोटोकल रहेको छ। क्योटो प्रोटोकल चाहिँ यो सन् 2005 मा मनाइएको हो अथवा मनाउन थालिएको हो। अनि इसिमोड को एन्सर हुन्छ सन् 1983। अब त्यसैले यसको अप्सन कुन हुन्छ त भन्ने कुरा हो। यसको अप्सन चाहिँ हुन्छ अप्सन ए बी सी। अब यसको राइट एन्सर हुन्छ अप्सन ए हुन्छ, अप्सन ए राइट एन्सर। अब लागौँ हामी क्वेसन नम्बर 21 तर्फ। क्वेसन नम्बर 21 तपाईलाई के भनेको छ हेर्न सक्नुहुन्छ। निम्नलिखित मध्ये कुन बेठिक छ छुट्याउनुहोस् भनिएको छ। ए विश्वकै इतिहासमा सबैभन्दा उचाइमा मन्त्री परिषदको बैठक विक्रमसम्म 2066 मङ्सिर 19 मा कालापत्थरमा बसेको थियो। बी नेपाल र भारतबीच द्विपक्षीय लगानी प्रबन्धन तथा संरक्षण सम्बन्धी सम्झौता बिप्पा हो। अनि सी गैर आवासीय नेपाली सङ्घ NRN को 5औं विश्व सम्मेलन विक्रमसम्म 2063 असोज 25 देखि 27 सम्म नेपालको काठमाडौँमा सम्पन्न भयो। अनि डी मा रहेको छ 16औं एसियाडमा नेपालले एउटा पदक पनि जित्न सकेन। अब यहाँ मिस्टेक वाक्य कुन हो त, यी 4वटा वाक्य मध्ये मिस्टेक वाक्य कुन हो। अब यसको राइट एन्सर रहेको छ, यसको राइट एन्सर रहेको छ र अर्थात् यो 4वटा वाक्य मध्ये गलत वाक्य कुन हो भन्ने हो। यसको गलत वाक्य हो यो 16औं एसियाडमा नेपालले एउटा पदक पनि जित्न सकेन रहेको छ। र ओके, अब हामी जाउँ क्वेसन नम्बर 22 मा। क्वेसन नम्बर 22 मा तपाईलाई यस्तो दिएको छ कि तल उल्लेखित रोगहरू भाइरस, ब्याक्टेरिया, प्रोटोजोआ र फन्जाइबाट हुने रोग कुन हो। 1 दादुरा, 2 दादी, 3 मलेरिया, 4 कुष्ठरोग। उपरोक्त रोगहरू क्रमशः भाइरस, ब्याक्टेरिया, प्रोटोजोआ र फन्जाइमा हुने आधारमा कुन क्रम सही हो। अब यहाँ छ एमा छ ए बी, अप्सन ए बी सी डी कुन एन्सर सही हो भन्ने हो। र यसलाई चाहिँ तपाईले क्रम मिलाएर लेख्नुपर्ने हुन्छ। क्रमशः भनेको छ यहाँ क्रमशः भाइरस, ब्याक्टेरिया त्यसै गरी प्रोटोजोआ र फन्जाइ भन्ने छ। र यसको सही जोडा मिलाउँदाखेरि कुन हुन्छ त यसको राइट एन्सर भन्ने कुरा हो। यसको राइट एन्सर तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसको राइट एन्सर सुरुमा के हुन्छ भन्दा सुरुमा भाइरसको अप्सन चाहिँ अप्सन सी यसको राइट एन्सर हुन्छ। अब क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 मा तपाईलाई यस्तो दिएको छ कि क्वेसन नम्बर 23 मा तपाईले यहाँ हेर्न सक्नुहुन्छ जोडा मिलाउनुहोस् भनेको छ र सही उत्तर पहिचान गर्नुहोस् भनेको छ। र समूह आई भनेको यो कोलम हो, तपाईले बुझिहाल्नुहुन्छ यो कोलम हो। अनि समूह आई भनेको यो कोलम हो। र अब समूह आईमा के भनेको छ भने क्रिस्चियन बोनार्ड अनि लुइसी ब्राउन अनि 3 मा
एन्टोन भान लिभेनहुक। अनि 4 मा छ जगदीश चक्र बोस। अब यसको तपाईले चाहिँ सही जवाब दिनुपर्ने हुन्छ, अर्थात् कसको जोडा तपाईले कोसँग मिलाउन सक्नुहुन्छ यसको तपाईको जिम्मा रहेको छ। क्रिस्चियन बोनापार्ट मुटु प्रत्यारोपण गर्ने हुन्छ। त्यसैगरी लुइस ब्राउनको टेस्ट ट्युब बेबी हुन्छ, टेस्ट ट्युब बच्चा हुन्छ। त्यसैगरी एन्टो भान लिभेनहुक यसको राइट एन्सर भनेको के हुन्छ भन्दा माइक्रोस्कोप हुन्छ। त्यसैगरी जगदीश चन्द्र बोसको यो के त क्रेस्कोग्राफ हुन्छ। अब हामी लागौँ क्वेसन नम्बर, यसको मतलब चाहिँ कुन एन्सर कुन अप्सन राइट हुने हो भन्दा अप्सन ए को एन्सर चाहिँ राइट हुन्छ। अब लागौँ हामी क्वेसन नम्बर 24 तर्फ। क्वेसन नम्बर 24 मा तपाईलाई यस्तो भनिएको छ कि भगवान बुद्धले निम्नलिखित 4 आर्य सत्य प्रचार गरेका थिए। ती 4 आर्य सत्यलाई तल दिएको कोड प्रयोग गरी सही क्रम राख्नुहोस्। अप्सन यो 4वटा भनाइदिएको छ। संसारमा दुःख छ वा संसार नै दुःख हो। 2 मा छ दुःखको निरोध हुन्छ वा दुःख रोक्न सकिन्छ। 3 मा छ दुःख निरोधका लागि एक प्रमुख मार्ग उपाय छ। अनि 4 मा छ दुःखको कारण छ। र यसको अप्सन यहाँ ए बी सी डी के हो भन्ने कुरा हो। र यसलाई चाहिँ तपाईले चाहिँ यहाँ क्रम मिलाएर लेख्नुपर्ने हुन्छ। र क्रम मिलाएर लेख्नु पर्दा खास यसको चाहिँ राइट एन्सर के हो त भन्दा यसको राइट एन्सर रहेको छ सुरुमा चाहिँ संसारमा दुःख छ वा संसार नै दुःख हो अनि दुःखको कारण छ। त्यस पछाडि चाहिँ दुःखको निरोध हुन्छ वा दुःखको म तपाईलाई फेरि सुरुवात गरेर देखाइन्छु। अनि जस्तो सुरुमा यो हुन्छ संसारमा दुःख छ वा दुःख नै संसार हो। फेरि 4 नम्बरको हुन्छ दुःखको कारण छ। अनि फेरि हुन्छ दुःखको निरोध हुन्छ वा दुःख रोक्न सकिन्छ। यो अप्सन 3 मा रहेको दुःख निरोधका लागि एक प्रमुख मार्ग उपाय छ। अब यसको राइट एन्सर कुन हुने भयो भन्दा अप्सन बी को राइट एन्सर हुने भयो। अब हामी लागौँ क्वेसन नम्बर 25 तर्फ। क्वेसन नम्बर 25 मा तपाईलाई के भनिएको छ भन्ने कुरा हो। क्वेसन नम्बर 25 ले तपाईलाई यस्तो भनिएको छ कि क्वेसन नम्बर 25 ले तल दिएका नेपालको कूटनीतिक सम्बन्ध भएका मुलुक र सम्बन्ध स्थापित भएको वर्षबीच जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस् भनिएको छ। अब यसको यहाँ मुलुक दिएको छ, सम्बन्ध स्थापना भएको वर्ष यतापट्टि दिएको छ। अर्थात् तपाईले प्रश्न अझै बुझाउँ, यो मुलुक चाहिँ यो कोलममा दिएको छ अनि सम्बन्ध स्थापना भएको वर्ष चाहिँ यो कोलममा दिएको छ। ओके, अब चाहिँ हामी जोडा मिलाउँछौँ। अर्जेन्टिनाको के त अर्जेन्टिनाले सम्बन्ध स्थापना कहिले भएको थियो? नेपालको कूटनीतिक सम्बन्ध अर्जेन्टिनासँग कहिले भएको थियो? यो एडी 1962 मा भएको थियो। त्यस्तै बङ्गलादेशसँग कहिले भएको थियो? बङ्गलादेशसँग पनि बङ्गलादेशसँग चाहिँ 1972 एडीमा भएको थियो। अनि जर्मनीसँग कहिले भएको थियो? जर्मनीसँग चाहिँ एडी 1958 मा भएको थियो। इजरायलसँग एडी 1960 मा भएको थियो। यसकारण यसको राइट एन्सर कुन हुने भयो भन्दा यसको राइट एन्सर कुन हुन्छ भन्दा हामी यहाँ हेर्छौँ अप्सन ए बी सी डी मध्ये चाहिँ यसको राइट एन्सर चाहिँ अप्सन डी हुन्छ। क्वेसन नम्बर 26 मा अब हामी जान्छौँ। क्वेसन नम्बर 26 मा तपाईका लागि यस्तो दिएको छ प्रज्ञा पारमिता कुन धर्मसँग सम्बन्धित पुस्तक हो? ए हिन्दू, बी जैन, सी ताओ, डी बुद्ध अथवा बौद्ध। यसको राइट एन्सर के हो त भन्दा यसको राइट एन्सर हो बुद्ध। अब तपाईको लागि मैले क्वेसन नम्बर 27 हल गर्दैछु। क्वेसन नम्बर 27 तपाईका लागि चाहिँ यस्तो रहेको छ। क्वेसन नम्बर 27 मा हेर्न सक्नुहुन्छ नेपालमा सबैभन्दा बढी उत्खनन भएको खनिज कुन हो? नेपालमा सबैभन्दा बढी उत्खनन भएको खनिज कुन हो? अप्सन ए मा छ फलाम, बी कोइला, सी चुनढुङ्गा, डी ग्यास। यसको राइट एन्सर हो चुनढुङ्गा। अप्सन सी को चुनढुङ्गा रहेको छ। अब जाउँ हामी क्वेसन नम्बर 28 मा जाउँ। क्वेसन नम्बर 28 तपाईका लागि यस्तो रहेको छ तलका मध्ये बेठिक कुन हो
छुट्याउनुहोस् भनिएको छ। एमा छ जेनेरेटरको आविष्कार माइकल फ्याराडेले गरेका हुन्। बीमा छ रेडियोका आविष्कारक गुग्लिएमो मार्कोनी हुन्। अब यो कुन भनाइ सही हो, कुन भनाइ गलत हो, र कुन भनाइ ठिक छ, कुन भनाइ बेठिक छ, भनाइ हामी अब यहाँ हेर्दैछौँ। र अब तपाईँले चाहिँ जान्नुपर्ने कुरा एकदम के हो भन्दा यो दुवै कुरा के छन् त, ठिक छन्, दुवै कुरा ठिक छन्। जस्तो जेनेरेटरको आविष्कार माइकल फ्याराडेले गरेका हुन्, ठिक हो। रेडियोका आविष्कारक गुग्लिएमो मार्कोनी हुन्। त्यसैले अप्सन सीमा रहेको चाहिँ के त ए र बी दुवै ठिक, यसको राइट एन्सर यही नै हुन्छ। अब लागौँ क्वेसन नम्बर 29 तर्फ। क्वेसन नम्बर 29 मा तपाईँलाई यस्तो दिएको छ कि क्वेसन नम्बर 29 मा के भनेको छ भन्दा नेपालको संविधान अनुसारै सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्धको सिद्धान्त तलका मध्ये कुन होइन? ए सहकारिता, बी सहअस्तित्व, सी सहभागिता, डी समन्वय। अब यसको राइट एन्सर तपाईँले थाहा नै पाइहाल्नुभयो। अब यो सहभागिता भन्ने चाहिँ हुँदैन होइन त। यो समन्वयमा चाहिँ भनेको यो बिचको सम्बन्धमा, जस्तो सङ्घ, प्रदेश र तीनवटा तहका सरकार हुन्छन्, ती सरकारमा चाहिँ सहभागिता भन्ने चाहिँ यो चाहिँ सिद्धान्तमा पर्दैन। क्वेसन नम्बर 30 मा जाउँ। क्वेसन नम्बर 30 तपाईँका लागि यस्तो रहेको छ। जैविक विविधता क्षेत्रमा सबैभन्दा धनी राष्ट्र कुन हो? जैविक विविधता क्षेत्रमा सबैभन्दा धनी राष्ट्र कुन हो? इन्डोनेसिया एमा छ, बीमा स्विजरल्यान्ड, अनि सीमा छ केन्या, अनि डीमा छ मलेसिया। अब यसको राइट एन्सर तपाईँले थाहा नै छ, अप्सन ए को इन्डोनेसिया हो। जैविक विविधता क्षेत्रमा सबैभन्दा धनी राष्ट्र भनेको के हो त भन्दा इन्डोनेसिया हो। तपाईँले चाहिँ यति ख्याल गर्नुहोला। ओके, अब तपाईँलाई मैले अहिलेसम्म राखेँ सामान्य ज्ञानतर्फका 30वटा प्रश्नोत्तर मैले राखिसकेँ। अब म तपाईँलाई आधारभूत कार्यालय सिप परीक्षण यानि कि आइक्यूका 20वटा प्रश्नोत्तर राख्दैछु। र प्रश्न नम्बर 31 मा दिएको छ, दिएको क्रममा प्रश्न चिन्ह वाट राखेको ठाउँमा के आउँछ भनिएको छ, र यसलाई तपाईँले कसरी हल गर्न सक्नुहुन्छ तपाईँले हल गर्नुहोला। जस्तो यहाँ प्रश्न यो दिएको छ, प्रश्न चाहिँ यो हो। प्रश्न के हो त भन्दा यो चाहिँ प्रश्न हो, आई वाट भनिएको छ। जस्तो तपाईँले म यसलाई हल गरेर देखाइदिन्छु। जस्तो यसको रिलेसन ए र ई को रिलेसन के हो भन्ने तपाईँले पत्ता लगाउनु पर्यो। यानि कि ए 4 स्टेपले अगाडि बढेको छ, अनि ई आईसम्म कति स्टेपले बढेको छ? 4 स्टेपले। अनि अब फेरि 4 स्टेपले आईदेखि 4 स्टेपले बढ्नु पर्यो कति हुन्छ? याम हुन्छ। याम अप्सनमा कहीँ छ? अप्सन सीमा याम छ, यानि कि अप्सन सी राइट एन्सर। अब लागौँ हामी क्वेसन नम्बर 32 तर्फ। क्वेसन नम्बर 32 मा तपाईँलाई दिएको छ कि क्वेसन नम्बर 32 मा दिएको सङ्ख्याहरूमध्ये समूहसँग नमिल्ने अङ्क कुन हो भनिएको छ। 661, 505, अनि कति छ, अनि 482, 362, 243। ओके, अब चाहिँ यसलाई म कसरी हल गर्न सक्छु त भन्दा तपाईँले पनि ध्यान दिएर हेर्न सक्नुहुन्छ। जस्तो कि यसलाई हल गर्ने विभिन्न तरिकाहरू छन्, कसरी आफ्नो तरिका तपाईँले राख्न सक्नुहुन्छ त्यो तपाईँले प्रयास गर्नुपर्ने कुरा हो। र अब चाहिँ तपाईँको यो समस्यालाई म कसरी समाधान गर्न सक्छु भन्दा त यसको राइट एन्सर के हुन्छ? यसको नमिल्ने अङ्क भनेको छ है। नमिल्ने अङ्क कुन हो भन्दा यसको चाहिँ 500 कति त 500 कति हो 500 कति हो यहाँनिर चाहिँ 500 यो 500 कति भन्दाखेरि 5 हो, 505 हो। कसरी भन्दाखेरि कसरी त भन्दा 6 × 1 कति हुन्छ? 6, अनि 4 × 2 कति हुन्छ? 8, 3 × 6 कति हुन्छ? 3 × 2 6। यो 1 हो है, यो 2 को ठाउँमा यो 1 हो। यो टाइपिङमा मिस्टेक भएको हो। यो 1 हो। यो 1 हो। यो 1 हो र 1 हुँदाखेरि पनि यसको राइट एन्सर नभइसकेपछि सायद यो 6 हुनुपर्छ। यो चाहिँ यहाँनिर 6 हुनुपर्छ, 4 को ठाउँमा
फो भयो भने हुन्छ है, चारको ठाउँमा फो भयो भने राइट एन्सर निस्कन्छ। यो टाइपिङमा चाहिँ मिस्टेक भएको भन्ने बुझ्दा हुन्छ तपाईँले, यो चाहिँ टाइपिङमा मिस्टेक भएको भनेर बुझ्नु होला है त। त्यसरी अप्सन 5 नै हुन्छ। यानि कि तपाईँले यसलाई कसरी हल गर्न सक्नुहुन्छ भने अन्तिमको अङ्क इन्टु सुरुको अङ्क बराबर बिचको अङ्क, यानि कि त्यसरी तपाईँले यसलाई हल गर्न सक्नुभयो भने यसको राइट एन्सर निस्कन्छ। क्वेसन नम्बर 33 मा हामी लागौँ। क्वेसन नम्बर 33 मा के भनिएको छ भन्दा यदि आज सोमबार हो भने 61 दिनपछि के बार आउनेछ। यदि आज सोमबार हो भने 61 दिनपछि के बार आउनेछ। अब 61 दिनपछि के बार आउँछ त तपाईँले चाहिँ यसलाई सजिलै पत्ता लगाउन सक्नुहुन्छ। अप्सन बी को शनिबार आउँछ है त, शनिबार आउँछ। क्वेसन नम्बर 34 मा लागौँ। क्वेसन नम्बर 34 तपाईँलाई यस्तो दिएको छ, सही विकल्प छानी खाली ठाउँ भर्नुहोस् भनिएको छ। एसीडी इएफ आइजिएच अनि युकेसी। अब यसलाई तपाईँले कसरी हल गर्न सक्नुहुन्छ त भन्दा अनि यसलाई चाहिँ कसरी हल गर्नु होला भनेपछि जस्तो रिलेसन चाहिँ तपाईँले यसलाई हल गर्दा हुन्छ। ए र ई को रिलेसन एकछिन है, जस्तो यो ए र ई को रिलेसन पत्ता लगाउनु होला। यो ई र आई र यहाँनिर कुन आउँछ अनि त्यस पछाडि चाहिँ यसको अङ्क तपाईँले चाहिँ यसको सम्बन्ध रिलेसन पत्ता लगाउने हो। मैले पत्ता लगाए अनुसारै एदेखि ई 5 स्टेप अगाडि बढेको छ अनि यहाँ पनि 5 स्टेप बढेको छ। 4 स्टेप है, अनि यहाँ 4 स्टेप बढेको छ अनि यहाँ पनि 4 स्टेप बढ्यो भने आई जे के एल एम एन ओ पी क्यू के त यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वो हुन्छ कि आई अनि आई त्यस पछाडि चाहिँ आई जिएच आई जे के एल एम एन ओ भनेपछि यसको चाहिँ अप्सनमा कहीँ ओ छ त, अप्सनमा कहीँ ओ छ, अप्सन सीमा ओ छ, त्यसरी अप्सन सी यसको राइट एन्सर। अब क्वेसन नम्बर 35 मा लागौँ। क्वेसन नम्बर 35 मा तपाईँलाई के भनिएको छ भन्दा कुनै एउटा लाइनमा अशोक बायाँबाट 14औं, दिनेश दायाँबाट 7औं स्थानमा रहेको छ भने यदि अशोक र दिनेशको बिचमा 3 जना छन् भने त्यहाँ कुल मानिस कतिजना रहेछन् त। यसको राइट एन्सर कति हो भन्दा यसको राइट कतिजना रहेछन् भन्ने कुरामा चाहिँ त्यहाँ यदि अशोक चाहिँ एउटा लाइनमा चाहिँ बायाँबाट 14औं र दिनेश दायाँबाट चाहिँ 7औं स्थानमा छन् र यदि अशोक र दिनेशको बिचमा 3 जना छन् भने त्यहाँ कुल कतिजना मान्छे रहेछन् भन्ने क्वेसन हो। यसको राइट एन्सर चाहिँ 24 जना हुन्छन् है, 24 जना हुन्छन्, यसरी बुझ्नु होला। अब लागौँ क्वेसन नम्बर 36 मा। क्वेसन नम्बर 36 मा तपाईँलाई यस्तो दिएको छ कि क्वेसन 36 मा नेसेसरी टु को सम्बन्ध इभेन्ट्स सँग भए क्युरियोसिटीको सम्बन्ध केसँग हुन्छ। अप्सन ए नलेज, बी आइडिया, सी लर्निङ, डी थिङ्किङ। अब यसको राइट एन्सर के हो त भन्दा यो नलेजसँग हुन्छ, त्यसैले अप्सन ए को राइट एन्सर नलेज। क्वेसन नम्बर 37 मा लागौँ। क्वेसन नम्बर 37 मा यस्तो दिएको छ क्वेसन, DABLET लाई कोड भाषामा UPCMFU लेखिन्छ भने CAPSULE लाई के लेख्नुपर्छ। अब यसको राइट एन्सर के हो त भन्दा यसको राइट एन्सर अप्सन चाहिँ बी हो है त, अप्सन बी राइट एन्सर। क्वेसन नम्बर कतिमा लागौँ भन्दा क्वेसन नम्बर 38 मा लागौँ। क्वेसन नम्बर 38 मा तपाईँलाई यस्तो दिएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, सानो अक्षरमा फिगर कपी गरेको हो। एनिमल अनि इलेफेन्ट्स एन्ड वेल्स बिचको सम्बन्ध निम्नमध्ये कुन चित्रले राम्ररी प्रतिनिधित्व गर्दछ। अब यसको राइट एन्सर तपाईँलाई थाहा नै छ, यसको राइट एन्सर मैले भनिराख्नु पर्दैन। यसलाई चाहिँ कसले गर्छ भन्दा चाहिँ यो अप्सन सीमा रहेको यो फिगरले चाहिँ तीनवटाको सम्बन्ध स्पष्टता प्रतिनिधित्व गर्दछ। क्वेसन नम्बर 39 मा लागौँ। क्वेसन नम्बर 39 मा के भनेको छ भन्दा दिएको चित्रमा चतुर्भुजको सङ्ख्या कति रहेको छ। दिएको चित्रमा चतुर्भुजको सङ्ख्या कति रहेको छ। यसको राइट एन्सर कति हो भन्दा यसको राइट एन्सर चाहिँ जस्तो तपाईँले यहाँ हेर्दा मात्रै हुन्छ, यहाँ सबै ठाउँमा फिगर बनेको छैन है, यति ख्याल गर्नु होला। फिगर एउटा चाहिँ यो बनेको छ, फिगर एउटा चाहिँ यो फिगर बनेको छ, यो लाइन हेर्नु होला हैन,
यो लाइन फिगर बनेको छैन है, यो लाइन यहाँसम्म फिगर बनेको छैन, यहाँसम्म चतुर्भुज बनेको छैन है। अनि यो एउटा, दुईवटा, तीनवटा, चारवटा, कतिवटा बनेको भए 4वटा, त्यसैले यसको राइट आन्सर भनेको अप्सन सी 4वटा है त। क्वेसन नम्बर 40 मा जाउँ। क्वेसन नम्बर 40 मा यस्तो दिएको छ, 40 मा अनि प्रश्न चिन्ह व्हाटलाई कुन नम्बरले प्रतिस्थापन गर्दछ। अब यसको राइट आन्सर तपाईले यहाँ हेर्नु, पहिला यो चाहिँ त पहिला तपाईले के हेर्नु होला भन्दा यो क्वेसन चाहिँ तपाईले एकदम बुझेर नै हेर्नु होला। यो क्वेसन चाहिँ तपाईले बुझ्नुपर्छ, यो क्वेसन यति हेर्नु होला। तपाईले अप्सन पनि हेर्नुहुन्छ भने यति चाहिँ ध्यान दिएर हेर्नु होला। अनि तपाईले चाहिँ यहाँ व्हाट लेखेको छ, यहाँनिर कुन अङ्क हुन्छ तपाईले पत्ता लगाउने हो, कुन अङ्क यहाँनिर हुन्छ। जस्तो यहाँनिर चाहिँ कुन अङ्क हुन्छ त भन्दा यहाँनिर चाहिँ 11 अङ्क हुन्छ, अप्सन ए को 11 अङ्क राइट आन्सर। क्वेसन नम्बर 41 मा जाउँ। क्वेसन नम्बर 41 मा के भनिएको छ त भन्दा दिएको क्षेत्रमा अधिकतम कतिवटा समानान्तर रेखाहरू रहेका छन्, समानान्तर चतुर्भुजहरू रहेका छन्। अब यसको राइट आन्सर पनि तपाईले लेख्नै पर्छ। यसको राइट आन्सर के हो त भन्दा यसको राइट आन्सर कतिवटा छन् भन्ने कुरा तपाईले पत्ता लगाइसक्नु भएको होला। यहाँ चाहिँ 15वटा छन् है त, 15वटा छन्, 15वटा। ओके, अब चाहिँ हामी क्वेसन नम्बर 42 मा जाउँ। क्वेसन नम्बर 42 यस्तो छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनिएको छ। समूहमा नमिल्ने कुन हो त? समूहमा नमिल्ने भनेको यहाँ समूह नमिल्ने भनेको अप्सन ए को मिल्दैन है त, अप्सन ए को समूहमा मिल्दैन। अब क्वेसन नम्बर 43 मा जाउँ। क्वेसन नम्बर 43 मा के भनेको छ भन्दा यदि 40,351 ले स्पेनलाई जनाउँछ भने 0351 लाई 51 ले केलाई जनाउँछ। अब यसलाई हटाइदिनुहोस्, यो पेन जनाउँछ होला हैन, पेन जनाउँछ। अप्सन सी को राइट आन्सर हुने भयो है। क्वेसन नम्बर 44 मा जाउँ। क्वेसन नम्बर 44 मा के भनेको छ र यहाँ दिएको जस्तै भए जस्तै दिएको कुन मिल्छ भनेर यहाँ अप्सन पनि दिएको छ, अप्सन ए बी सी डी अनि 1/2, 1/4, 1/6, 1/3, 1/6, 1/7, त्यसै गरी 1/3, 1/6, 1/12 अनि 1/4, 1/6, 1/8। अब यसको कुन अप्सन चाहिँ उस्तै मिल्छ, भए जस्तै मिल्छ, यहाँ क्वेसनमा दिए जस्तै त्यो अप्सन मिल्छ भनेर सोधिएको छ। यसको राइट आन्सर तपाईलाई जानकारी नै छ। यसको राइट आन्सर भनेको चाहिँ राइट आन्सर अप्सन सी को राइट आन्सर हो। अब लागौँ हामी क्वेसन नम्बर कतिमा भन्दा क्वेसन नम्बर 45 मा जाउँ। क्वेसन नम्बर 45 तपाईका लागि एकदम इजी रहेको छ। दिएको म्याट्रिक्स पुरा गर्नुहोस् भनिएको छ। जस्तो यहाँ व्हाट भनिएको छ, यहाँ व्हाट भनेको ठाउँमा तपाईले चाहिँ एउटा नम्बर चुज गर्नुपर्छ, पत्ता लगाउनु पर्छ। कहाँबाट भन्दा यहाँ अप्सनमा भएकै अङ्क हुनु पर्यो, यहाँ अप्सनमा भएका अङ्क हुनु पर्यो। अप्सनमा भएका अङ्क जति छन् यहाँ कति छन् हेर्नु होला। अप्सन ए मा 29, अप्सन बी मा 35, अप्सन सी मा 44, अप्सन डी मा 60 छ भने अब यी मध्ये तपाईले पत्ता लगाउने हो। कसरी पत्ता लगाउन सक्नुहुन्छ यसलाई चाहिँ म हल गरेर देखाइदिन्छु है त। जस्तो कसरी पत्ता लगाउने त भन्दा पहिलो कोलम र दोस्रो कोलमलाई प्लस गर्ने, पहिलो कोलम र दोस्रो कोलमको अङ्कलाई प्लस गर्ने अनि आएको अङ्कबाट तेस्रो कोलमको के गर्ने इन्टु गर्दाखेरि चाहिँ चौथो कोलमको अङ्क प्राप्त हुन्छ। अनि त्यसो भइसकेपछि तपाईले कसरी यसलाई हल गर्न सक्नुहुन्छ भने यसलाई 1 + 2 बराबर 3 हुन्छ अनि इन्टु 3 गर्दा कति हुन्छ 3 3 कति हुन्छ 9 हुन्छ, 9 आयो। अनि त्यसैगरी 3 + 2 कति हुन्छ 5 हुन्छ, 5 चौको 20 अनि 3 + 4 कति हुन्छ 4 + 3 कति हुन्छ ल भन्नुहोस्। 4 + 3 4 + 3 कति 7, 7 × 5 कति हुन्छ 7 × 5 कति हुन्छ ल भन्नुहोस् त। 7 × 5 कति हुन्छ 35, 35 कहाँ छ अप्सन बी मा 35 छ, त्यसैले अप्सन बी यसको राइट आन्सर। ओके, अब हामी जाउँ क्वेसन नम्बर कतिमा भन्दा 46 मा। क्वेसन नम्बर 46 तपाईलाई यसो दिएको छ, तल उल्लेखित प्रश्नको पहिलो लहरमा बायाँदेखि दायाँ सचित्र कोठाहरू निश्चित नियमअनुसार क्रमबद्ध रूपमा रहेका छन्। यसै नियमअनुसार दोस्रो लहरको कुन चित्रले पहिलो लहरको क्रम पुरा गर्दछ सो पत्ता लगाउनुहोस् भनिएको छ। यसको राइट आन्सर केही गर्नु परेन, यसको तपाईले चाहिँ पत्ता लगाउने हो अप्सन डी यसको एन्सर हुन्छ है त। अब क्वेसन नम्बर 47 मा जाउँ। क्वेसन नम्बर 47 मा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। सही विकल्प छनौट गर्नु पर्दाखेरि चाहिँ यो
तपाईले सुरुमा चाहिँ यो फिगर हेर्नु होला। यो फिगर माथिको यो फिगर हेरिसकेपछि यो फिगर हेर्नु होला, अनि तपाईले दोस्रोमा यो फिगर हेरेर यहाँबाट चुज गर्नु होला है त। ओके, अब चाहिँ यहाँ चाहिँ तपाईले छनौट गर्नुपर्ने सही एउटा फिगर चाहिँ छनौट गर्नुपर्ने हुन्छ। कुन फिगर तपाईले चुज गर्नुहुन्छ रिजन सहित तपाईले स्पष्ट पार्नुभयो। सानो स्टार प्रत्येक स्टेपमा वर्गका भुजाको आधा आधामा दूरीमा के त क्लकवाइज मुभमा भएको छ भन्दाखेरि चाहिँ यसको राइट एन्सर कुन हुने भयो भन्दा अप्सन ए नै हुने भयो। यसको राइट एन्सर अप्सन ए हुने भयो। अब क्वेसन नम्बर कतिमा जाउँ? 48 मा जाउँ। क्वेसन नम्बर 48 मा तल दिएका चित्रहरूमध्ये एउटा अरूभन्दा फरक छ, त्यो कुन हो छुट्याउनुहोस् भनेको छ। अब यहाँ फिगर तपाईले पहिलो कुरा फिगर हेर्नु पर्यो हैन। अप्सन ए को यो ए को फिगर हेर्नुस्, बी फिगर हेर्नुस्, सी फिगर हेर्नुस्, डी फिगर हेर्नुस्। तपाईलाई कुन फिगरले फरक लाग्छ त्यो तपाईले चाहिँ लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ फिगर अलिकति फरक फिगर भनेको कुन छ त भन्दा कुन छ त फरक फिगर? यहाँ चाहिँ अप्सन डी को फिगर चाहिँ अलि डिफरेन्ट छ, त्यसैले अप्सन डी चुज गरेँ मैले। अब क्वेसन नम्बर 49 मा जाउँ। क्वेसन नम्बर 49 मा के भनेको छ भन्दा तलको चित्रमा त्रिभुजको संख्या पत्ता लगाउनुहोस् भनेको छ। यो फिगरमा है, यो फिगरमा त्रिभुजको संख्या कति छ भनेको छ। यो फिगरमा तपाईले पत्ता लगाउने हो। कति ल भन्नुहोस् त, कति छ यो फिगरमा? त्रिभुज संख्या 1 2 3 4 5 6 वटा। यसको चाहिँ 6 वटा छ, त्यसैले चाहिँ मैले अप्सन सी चुज गरेँ 6 वटा है त। अब क्वेसन नम्बर 50 मा जाउँ। आजको अन्तिम प्रश्न हो। क्वेसन नम्बर 50 मा दिएका विकल्पमध्ये कुन चाहिँ विकल्पबाट समबाहु त्रिभुज बन्दछ? दिएका विकल्पमध्ये कुन चाहिँ विकल्पबाट समबाहु त्रिभुज बन्दछ? समबाहु भनेको तपाईलाई याद छ। अब यसको मैले सायद भन्नु नपर्ला, किन भन्दा अब तपाईले मैले यो चाहिँ भन्नु परेन कुन चाहिँ त्रिभुज समबाहु फिगर बन्दछ भन्ने हो। अब यहाँ चाहिँ तपाईले सिधै यसको राइट एन्सर दिन सक्नुहुन्छ। यसको राइट एन्सर के हो त भन्दा यसको राइट एन्सर तपाईले लेख्न सक्नुहुन्छ। अप्सन बी को रहेको छ। अप्सन बी को राइट एन्सर हो। अप्सन बी को राइट एन्सर है त। अप्सन बी मैले चुज गरेँ। त्यसैगरी साथीहरू आजलाई तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? जसो लाग्यो त्यस्तै प्रतिक्रिया अनि तपाईले सल्लाह सुझाव अनि कमेन्ट तपाईले हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, ताकि तपाईका कमेन्टले हामीलाई अझ सशक्त र अझ हामीलाई चाहिँ को बौद्धिक परीक्षण गर्ने, बौद्धिक नलेजलाई अझ प्रस्फुटन गर्ने, अझ चाहिँ निखार्त ल्याउने र हाम्रो बौद्धिक परीक्षणलाई पनि निखार्त ल्याउने हाम्रो प्रयास रहन्छ। सँगसँगै हामी सँगसँगै लोक सेवा तयारी गर्छौँ। म जहिले पनि के भन्ने गर्छु भन्दा तपाईको कमेन्ट मैले हरेक सेकेन्डमा हेरिरहेको हुन्छु। त्यसैले गर्दा तपाईबाट धेरै अपेक्षा गरे भन्दा पनि अलिक फरक खालको कमेन्ट मैले प्राप्त गरिरहेको हुन्छु। त्यसैले गर्दा म के कुरा भन्छु भने म सिक्दैछु हैन, म सिक्दैछु र सिकाउँदै पनि छु। म जहिले पनि के भन्छु भन्दा आउनुहोस् सँगसँगै लोक सेवा तयारी गरौँ भन्छु। तपाई पनि लोक सेवाबाट सफल हुनुहोस्, हामी पनि सफल बनौँ। तपाईको साथ सहयोग, तपाईको सल्लाह सुझावले निरन्तर रूपमा हामीले चाहिँ बौद्धिक नलेजका यस्तै जीके आइक्यूका प्रश्नोत्तर लिएर आउँछौँ। त्यसैगरी विभिन्न खालका सामग्रीहरू हामीले दैनिक रूपमा प्रस्तुत गरिरहेका हुन्छौँ। तपाईको साथ सहयोगले गर्दा नै हामीले लोक सेवा तयारी गर्न सक्छौँ। जति सक्दो हामीले फेक कुराहरू तपाईले चाहिँ नदिनु नपरोस् भन्ने हुन्छ। तर कहीँ न कहीँ अब हामी पनि पाठ्यपुस्तकमा रहेका सामग्रीहरू आधिकारिक मान्छौँ, किनभने हामी पनि कुनै त्यो विषयमा हामी पनि योग्य हुँदैनौँ। त्यसैले गर्दा चाहिँ तपाईको कमेन्टहरूले सकारात्मकता भन्दा पनि नकारात्मकतातिर गइराखेका एक दुईजना साथीभाइ अरूको चाहिँ धेरै पटक कमेन्ट गरिराख्नु भएको छ। नेगेटिभ कमेन्ट चाहिँ मैले धेरै पटक प्राप्त गरिरहेको हुन्छु। कृपया त्यसो नगरिदिनु होला है त। त्यसो नगरिदिनु होला भन्ने मेरो सुझाव रहन्छ। आजको भिडियोबाट भने म पनि छुटिन्छु। नमस्ते।